नमस्कार। कोरोनाको सन्तासमा देश विषम परिस्थितिको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम सञ्चालक भवानी शङ्कर ढुङ्गेल। नेपालको जस्ट पनि सस्ट पनि नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड र समिट हस्पिटल लोकन्थलीको प्रायोजनमा रहेको कोरोनाको सन्तासमा देश आज जेठ 15 गते बिहिबार नेपालमा आजको दिन ल्याउनको लागि 46-47 सालको जनआन्दोलन 2052 साल फागुनको 2 गते स्थापना भएको तत्कालीन नेकपा माओवादी को 10 वर्षे जनयुद्धपछि 62-63 को 19 दिने जनआन्दोलनपछि वैशाख 11 गते 2063 साल वैशाख 11 गते लोकतन्त्र स्थापना भइसके पछाडि आज 13 वर्ष भएको छ नेपालमा गणतन्त्र स्थापना भएको। आज जेठ 15 गते गणतन्त्र दिवस अर्थात् नयाँ संविधान जारी भए सँगसँगै आज सरकारको आगामी आर्थिक वर्षको आय व्यय विवरणको लागि वार्षिक बजेट अग्रिम योजना सार्वजनिक गर्ने कार्यक्रम अर्थात् बजेट भाषण हामीलाई यसरी भन्छौँ। आज 4 बजेको कृषिमा कोरोनाको प्रभाव कार्यक्रममा पनि म अनुपस्थित हुनेछु, किनकि आज 4 बजे सञ्चार मन्त्री, सूचना सञ्चार प्रविधि मन्त्री सँगै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आज बजेट पेश गर्दै हुनुहुन्छ। आज जेठ 15 गते गणतन्त्र दिवसको आजको दिनलाई विशेष गरी लिँदाखेरि नेपालमा आजको दिन ल्याउनको लागि चाहे त्यहाँ दलित, जनजाति, मुस्लिम, महिला हरेक तह तबका वर्ग क्षेत्र समुदायबाट आन्दोलनहरू भए, मधेस आन्दोलन भए, विभिन्न खाले आन्दोलन भए, 17,000ले शहादत प्राप्त गरे, जहाँ चाहिँ 10 वर्षीय जनयुद्धले 17,000 को मृत्यु गरायो। कुनै सरकार पक्षबाट भयो होलान्, कुनै तत्कालीन विद्रोही पक्षबाट भयो होलान्, जताबाट जहाँबाट भए पनि 17,000 नेपालीहरूको मृत्यु भयो र 19 दिनको जनआन्दोलनमा शहीदहरू भए। डेकेन्द्र थापा लगायतका व्यक्तिहरूको निर्ममतापूर्वक हत्याहरू भए। यी सबैलाई केलाएर हेर्ने भने नेपालीले अपेक्षा गरेको 240 वर्षे एकात्मक शासन प्रणालीबाट सञ्चालित राजतन्त्रको अन्त्य गर्दै लोकतान्त्रिक गणतन्त्रलाई स्थापना गर्नको लागि सबै दल, सबै नेपाली एकजुट भएर आज गणतन्त्र स्थापना गर्न आइपुगेको हो। तर दुर्भाग्यवश 13 वर्ष लामो यो समय हुँदाखेरि पनि नागरिकले अहिले पनि लोकतन्त्र, गणतन्त्र कसको लागि, कहाँ भनेर प्रश्न उठाउनु पर्ने अवस्था पनि फेरि उब्जिएको छ। के गणतन्त्र हुने खानेका लागि हो? के गणतन्त्र लुटतन्त्रको लागि हो? के गणतन्त्र भ्रष्टाचारको लागि हो? भन्ने पनि प्रश्न उठेका छन्। यतिखेर हामीसँग नेकपाका नेता, स्थायी कमिटी सदस्य, प्रष्ट वक्ता, प्रखर व्यक्तित्व भीम रावल जोडिनु भएको छ हामीसँग भिडियो मार्फत। राहुल सर, यहाँलाई स्वागत छ कार्यक्रममा। यहाँलाई स्वागत छ कार्यक्रममा। सुन्दै हुनुहुन्छ हामीलाई? धन्यवाद, म सुनिरहेको छु। धन्यवाद। हजुर, आराम हुनुहुन्छ राहुल सर? ठिक छ। यहाँहरूलाई कस्तो छ? अहिलेसम्म यो कोरोनाको प्रभावमा दौडधुपमा लाग्नु भएको छ। आज गणतन्त्र दिवस, आजको दिन ल्याउनको लागि यहाँ लगायत यहाँको पार्टी लगायत विभिन्न पार्टीहरूको त्यो एउटा सङ्घर्ष र विभिन्न व्यक्तिहरूको बलिदानलाई आज कसरी सम्झिनुहुन्छ? सर्वप्रथम त म आज गणतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु र यस अवसरमा देशको जनताको हितको लागि, स्वाधीनताको लागि, स्वाभिमानको लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आजको दिनले निसन्देह नै हामी सबैलाई हाम्रो देश, हाम्रा जनताप्रतिको समर्पण भाव प्रति घसघस्याउँछ र विगतका ती दिनहरूमा
नेपाली जनताले गरेका आशा अपेक्षाहरूलाई पूरा गर्न सबै तत्पर हुनुपर्छ भनेर घचघच्याउँछ। अब आजको आशाको दिनको रूपमा भन्नुभयो राहुल सर। अब आजको आशाको दिनलाई हेर्ने भनेदेखि केही निराशाहरू नि पछिल्ला दिनहरूमा पैदा भएका छन्, चाहे त्यो विकास निर्माणको गतिमा होस्, चाहे त्यो भ्रष्टाचार अन्त्यको गतिमा होस्, चाहे आज हामी हेरौँ त एउटा विवाह गर्ने क्रममा, एउटा प्रेम र प्रेमिकाको विवाह गर्ने क्रममा हत्या हुन पुगिरहेको घटनाहरू हेर्दाखेरि त आशाभन्दा पनि पछिल्ला घटनाहरू त निराशलाई बढी देखाइरहेको छ नि। हामीले देशमा गणतन्त्र स्थापना गर्दा जे कुराको अपेक्षा गरेका थियौँ, जे कुराको उद्घोष गरेका थियौँ, उदाहरणको लागि हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, नेपाली जनताको हक अधिकार, न्याय, स्वतन्त्रता, समानता र समृद्धिको जे हामीले परिकल्पना गरेका थियौँ, हामीले ती कुराहरू पूर्ण रूपमा हामीले प्राप्त गर्न त बाँकी नै छ। हामी त्यो मार्गमा अग्रसर छौँ। त्यसकारण यस बिचमा जे जस्ता कुराहरू हामी त्रुटि देख्छौँ, गल्ती देख्छौँ, कमी देख्छौँ, ती कुराहरूलाई हटाएर आज हामीले अगाडि जानु पर्दछ। तपाईँले भर्खरै जुन कुराको सङ्केत गर्नुभयो त्यस्ता प्रकारका अमानवीय घटनाहरू नघटुन् भन्नेतर्फ हाम्रो शासन प्रणालीलाई अगाडि बढाउनुपर्छ। अब जस्तो यहाँले भने जस्तो शासन प्रणालीलाई अगाडि बढाउने क्रममा पछिल्लो पटक देख्छौँ कि यहाँहरूकै पार्टीभित्र पनि आन्तरिक चाहिँ विवादहरू देखिए। एउटा स्थायी कमिटीको बैठक राख्ने क्रममा पनि ढिलासुस्तीहरू, केही समय चाहिँ फेरबदलहरू देखिए। सँगै अब आज चाहिँ नि सरकारको वार्षिक बजेट पनि आउँदैछ। अब सरकारका नाराहरू चिल्ला आउँछन्, राम्रा कार्यक्रमहरू आउँछन्। आजको बजेटमा पनि अब 3 घण्टा पछाडि प्रस्तुत हुने बजेटमा पनि नाराहरू साह्रै राम्रा आउँछन्। तर आजको दिनसम्म गत वर्षको हिसाबलाई हेर्ने हो भने पनि अझै खर्च हुन बाँकी रहेका बजेटहरू छन्, बजेट फ्रिज हुन्छ। यसले गर्दाखेरि देशको गति आज 13 वर्ष लामो गणतन्त्र आउँदाखेरि पनि नेपालमा संविधान जारी भएर पनि संहितामा गइसकेको पनि हामी 3 आर्थिक वर्ष पार गर्दै गर्दाखेरि पनि ती परिणामहरू परिवर्तन र फरक नहुनु पछाडि चाहिँ हामी हिजोकै पद्धतिलाई कतै पछ्याइरहेका त छैनौँ भन्ने पनि देखिन्छ नि। हाम्रो देशमा लामो समय देखिरहेको संरचनागत त्रुटि, कमी र त्यसका उत्तरदानहरूको फलस्वरूप तपाईँले भन्नुभएका समस्याहरू आज पनि देखा परेका छन्। त्यसकारण हामी सबैले आजको दिनमा के सङ्कल्प गर्नुपर्छ, विशेष गरी राज्य सञ्चालनको जिम्मेवारी पाएका व्यक्तिहरूले के सङ्कल्प गर्नुपर्छ भने हामीले जुन संविधान कार्यान्वयन गर्छौँ भनेर यो देशमा जारी गरेका छौँ, त्यो संविधान अन्तर्गत कानुनी शासनको प्रणालीलाई हामीले बलियो बनाउनुपर्छ। राजनीतिक दलहरूलाई विधि विधान पद्धतिबाट अगाडि बढाउने कुरामा हामीले सङ्कल्प गर्नुपर्छ। हामीले कानुनी शासनको परिकल्पना गरेका छौँ। हामी भारत र चीन जस्ता विशाल देशहरूको बिचमा रहेर जुन हाम्रो संवेदनशील अवस्था छ, यी सम्पूर्ण कुरालाई ध्यानमा राखेर हाम्रा राष्ट्रिय साधन स्रोतहरूलाई नेपाली जनताको सर्वोपरि हितमा हामीले परिचालन गर्ने अठोट गऱ्यौँ भने निसन्देह नै तपाईँले भनेका ती कमी कमजोरीहरू हामी हटाउन सक्छौँ र हामी नेपाली जनतालाई नयाँ गन्तव्यतर्फ लैजान सक्छौँ। अब यहाँले भने जस्तो त अहिले त 2/3 बढी बहुमतको चाहिँ सरकार छ। अब दम्ब पनि छ कि 2/3 बढी बहुमत प्राप्त गरेका छौँ भनेर। अब यो 2/3 बढी बहुमतको दम्बले गर्दाखेरि कतै कतै आजको यो गणतन्त्र हामीले संस्थागत गर्दै दलित, मुस्लिम, महिला, जनजाति, पछिल्लो पिछडिएका वर्गका व्यक्तिहरू आज हेरौँ दलितको घटनाहरू यस्ता दर्दनाक भन्दै आएका छन्। यी घटनाहरूलाई साँच्चीकै एउटा अधिकार सम्पन्न बनाउनको लागि चाहिँ पछि अधिकार नपाउने हुने कि भन्ने देख्न सकिन्छ। त्यतातर्फ चाहिँ अलिकति कसरी चाहिँ ध्यान केन्द्रित हुनुपर्छ राज्य सत्ता सञ्चालन गर्नेको? नेपाली जनताले हामीलाई जुन जनमत दिएका छन्, यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डतालाई अझ बलियो बनाउन, न्याय समानताको पद्धतिलाई सुदृढ बनाउन, नेपालको संविधानलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न, पछौटेपन, शोषण, असमानताका सबै रूपहरूलाई समाप्त गरेर एउटा स्वाभिमान र स्वाधीन नेपाली भनेर बाँच्न पाउने वातावरण सृजना गर्नको लागि हामीलाई जनताले यति धेरै ठुलो मत दिएका हुन्। त्यसकारण यो मतमा हामीले दम्ब गर्नुपर्ने कुनै पनि कारण छैन। हामीले झन् नम्रतापूर्वक जनताको यो जनमतलाई हामीले सिरोपर गरेर हामीले काम गर्नुपर्छ। जुन कुरा तपाईँले भर्खरै अघि पनि भन्नुभयो, अहिले पनि सङ्केत गर्नुभयो, कतिपय ठाउँमा असमानतापूर्ण, अन्यायपूर्ण गतिविधि हुने गरेका र त्यसबाट कतिपय समुदायले पीडित हुने गरेका जुन घटनाहरू घटेका छन् ती निन्दनीय छन् र तिनलाई समाप्त गर्नको लागि मैले अघि भने जस्तै हामीले नेपालको संविधानलाई दृढतापूर्वक कार्यान्वयन गर्ने, हाम्रा चुनावी घोषणापत्रहरू, हाम्रा राजनीतिक दलका प्रतिबद्धताहरूलाई इमान्दारीपूर्वक हामीले कार्यान्वयन गर्दै गयौँ भने क्रमशः हामी समाजलाई त्यो दिशातर्फ हामी परिवर्तित गर्दै, रूपान्तरित गर्दै अगाडि जान समर्थ हुन्छौँ।
अब अहिले देश लकडाउनको अवस्थामा छ, कोरोनाको सन्तासमा देश छ। यही परिस्थितिमा पनि राहुल सर, पछिल्ला घटनाहरू हेर्दाखेरि एउटा राजनीतिक माहौल तातेको छ, चाहे सीमा नाकाको विषय होस्, चाहे चाहिँ नि फेरि अब बिचबिचबाट पनि कतिपय चाहिँ सरकारले लिएर आएका चाहिँ कार्यक्रमहरू हुन्, अथवा राजनीतिक चाहिँ उथलपुथलका अरू घटनाहरू हुन्, अथवा चाहिँ केही अघिल्ला चाहिँ घटनाहरूलाई हामीले केलाएर हेर्छौँ भने संसद अपहरणको घटना जुन जोडियो एउटा चाहिँ त्यो खालको एउटा माहौल सिर्जना भयो। त्यस्ता खालका कुराले पनि हामी यो परिवर्तनको बाटोमा जानको लागि आफैले कतै अवरोध गर्दै छैनौँ। सबभन्दा पहिले त जुन तपाईँले नेपालको नक्साको प्रसङ्ग ल्याउनु भयो, त्यो नेपालको नक्सा अविलम्ब जारी गर्नुपर्छ भनेर देशभक्त नेपालीहरूले निरन्तर आवाज उठाउँदै आएका हुन्, हामीले आवाज उठाउँदै आएका हौँ। नेपाल सरकारले त्यो नक्सा जारी गर्ने निर्णय गरेबाट हामी खुसी पनि भयौँ, हामीले सरकारलाई धन्यवाद पनि दिएका छौँ। तर त्यो फेरि संसदमा त्यो नक्सालाई नेपालको संविधानको निशाना छापमा राख्नुको लागि जुन विलम्ब भएको छ, यसले कुनै अरू नकारात्मक रूप नल्याओस् भन्नेतर्फ जनताले जुन खबरदारी गरेका छन्, यसतर्फ सरकार सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म तपाईँले अरू प्रसङ्गका कुराहरू गर्नुभएको छ, ती प्रसङ्गका कुराहरूलाई पनि यदि हामीले नेपालको संविधान बमोजिम कानुनी शासनको अवधारणा अनुसार हामी आफ्नै नेपाल कम्युनिस्ट पार्टी, जसको नेतृत्वमा अहिले सरकार रहेको छ, त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका नीति सिद्धान्त उद्देश्य अनुसार हामी दृढतापूर्वक अगाडि बढ्यौँ भने हामीले तपाईँले अघि उठाउनुभएका कतिपय कुराहरूलाई हटाउन सक्छौँ, कानुनी शासनलाई बलियो बनाउन सक्छौँ। र जसरी तपाईँले सङ्केत गर्नुभएको छ, कतिपय मानिसहरूले गरेका गलत क्रियाकलाप, कानुन विपरीतका क्रियाकलाप, लोकतान्त्रिक मान्यता विपरीतका क्रियाकलाप तपाईँले औल्याउनु भएको छ, त्यसलाई हामी बन्द गर्न सक्छौँ। र त्यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने राजनीतिक दल र सरकार सञ्चालन गर्ने तहबाट नै सबभन्दा पहिले सच्चरित्र, देशप्रतिको निष्ठा, आफ्ना नीति र घोषित कार्यक्रमप्रतिको इमान्दारी प्रदर्शित हुनुपर्छ। र त्यसैको लागि हामीले यो गणतन्त्रलाई बलियो बनाउने कुरा पनि गरेका छौँ। यो गणतन्त्र त्यसैले ल्याएका पनि हौँ हामीले। अपेक्षा के गर्न सकिन्छ राहुल सर? अब यो आज बजेट पनि आउँदैछ, बजेट सँगसँगै सरकारका कार्यक्रमहरू अति राम्रा कार्यक्रम छन्, नाराहरू अति मिठा छन्, चिनो आफ्नो माटो, बनाऊ आफ्नो देश। यतिखेर चाहिँ यो लकडाउनकै अवस्थालाई जोडेर हेर्ने भनेदेखि सीमा नाकाबाट चाहिँ विभिन्न भारतीय मुलुक लगायतबाट पैदल मार्ग हुँदै विभिन्न कारणबाट फर्केर आउनेहरूको लर्को छ, विदेशबाट लकडाउन खुल्ने बित्तिकै फर्केर आउनेहरूको लर्को देखिन लागिसकेको छ। यो अवस्थामा अब उद्योग स्थापना गर्ने क्रममा, उत्पादन क्षेत्रमा जाने क्रममा आज पनि हामी आयातित कृषिमा बाँचिरहेका छौँ, रेमिटान्स धानेको देश भनिरहेका छौँ। हामी यो एउटा चाहिँ सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिनको लागि 3 वर्ष लामो चाहिँ संहितामा गइसकेर पनि हामीले त्यसका कति प्रतिशतका अभ्यासहरू अगाडि बढाउन सक्यौँ त? के देख्न सकिन्छ त? आजको तथ्याङ्कले त हामी देशलाई समृद्ध बनाउँछौँ भन्ने कुरा त देख्न सकिँदैन। सबभन्दा पहिले त तपाईँले जुन नीति तथा कार्यक्रम र बजेटको कुरा गर्नुभयो, यो दलीय प्रणाली भनेको नै सामूहिक बल बुद्धि विवेकबाट चल्ने प्रणाली हो। त्यसकारण यस्ता बजेटका कार्यक्रमहरू, नीति तथा कार्यक्रम सम्पूर्ण कुरा सबभन्दा पहिले पार्टीमा छलफल गर्नु राम्रो कुरा हुन्छ। तर यसबीचमा त्यो कुरा हुन सकेको छैन। फलस्वरूप हामी आफै पनि अहिलेको यो विषम स्थितिमा, यो कोरोना विषाणुको संक्रमणको त्रासमा मानिसहरू बाँच्नुपर्ने अवस्थामा कसरी जाँदा प्रभावकारी हुन्थ्यो, सबैको बुद्धि, सबैको विवेक, सबैका सुझावहरूलाई सङ्कलन गर्ने तरिकाले गएको भए अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। तर सँगसँगै जे होस्, आज बजेट प्रस्तुत हुँदैछ र त्यो बजेटमा नेपाली जनता र नेपाल राष्ट्रका आवश्यकताहरूलाई मनन गरिएको होला भन्ने अहिले अपेक्षा गरौँ। त्यसको साथसाथै तपाईँले जुन प्रवासमा रहेका नेपालीहरू या विदेशमा रहेका नेपालीहरूको स्वदेश आगमनको प्रसङ्गको कुरा गर्नुभयो, निसन्देह नै कुनै पनि कठिनाइमा मान्छेले आफ्नो घर सम्झन्छ, आफ्नो जन्मथलो सम्झन्छ, आफ्नै आमालाई सम्झन्छ, आफ्नो परिवार सम्झन्छ, बाबुआमालाई सम्झन्छ। त्यसैले आजको कठिन अवस्थामा चाहे भारत प्रवास होस्, चाहे अन्यत्र रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्, उहाँहरूले स्वदेश फर्कनु खोज्नु स्वाभाविक हो, उहाँहरूको त्यो अधिकार पनि हो। त्यसकारण सरकारले हामीले बारम्बार संसदीय समितिबाट पनि भनेका छौँ, राजनीतिक दलको तर्फबाट पनि भनेका छौँ, अब ती नेपालीहरूलाई चरणबद्ध रूपमा सिमानामा या उपयुक्त ठाउँमा उहाँहरूको उपयुक्त किसिमले स्वास्थ्य परीक्षण गरेर समाजमा कोरोनाको संक्रमण नफैलियोस्, त्यहाँ एउटा अराजक स्थिति सिर्जना नहोस् भन्ने कुरालाई ध्यानमा राखेर आफ्ना नागरिकहरूलाई क्रमशः स्वदेशमा आउने वातावरण बनाउनुपर्छ, त्यसको लागि कार्ययोजना बनाउनुपर्छ भनेर हामी भन्दै आएका छौँ। र अहिले भारत प्रवासबाट धेरै नेपालीहरू धमाधम स्वदेश फर्किन थाल्नु भएको छ। अब ती स्वदेश फर्किने नेपालीहरूलाई एकातर्फ सिमानाबाट आफ्नो गाउँ बस्तीमा फर्काउनुको लागि व्यवस्थित रूपमा उहाँहरूको स्वास्थ्य परीक्षण गरेर ल्याउनलाई सरकार सक्रिय हुनुपर्छ। त्यसको लागि आफूसँग भएका सबै संयन्त्रहरू, आफूसँग भएको सबै क्षमता सरकारले परिचालन गर्नुपर्छ। त्यसको सँगसँगै अब स्वदेश फर्किने नेपालीहरूलाई हामीले कसरी रोजगारी दिने, कसरी उहाँहरूले यो ठाउँमा आफ्नो जीविकोपार्जन सजिलैसँग गर्न पाउन् भन्नको लागि कृषि क्षेत्रलाई सर्वोपरि राखेर अब हामीले काम गर्नुपर्छ। कृषि क्षेत्र मात्रै यस्तो क्षेत्र हो
र हाम्रो वनस्पति कृषि जो एक आपसमा गाँसिएको पनि छ, हाम्रा पशुपालन पनि त्यो कृषिसँगै गाँसिन्छ, माछा पालन पनि कृषिसँगै गाँसिन्छ। यी सम्पूर्ण क्षेत्रहरूलाई अब एकीकृत रूपमा अगाडि बढाएर मात्रै विदेशबाट धमाधम स्वदेश फर्किने ती नेपालीहरूलाई हामी रोजगारीको लागि, उहाँहरूको जीविकोपार्जनको लागि एउटा वातावरण बनाउन सक्छौँ जस्तो मलाई लाग्छ। त्यसकारण एकातर्फ हामीले जनताको स्वास्थ्य स्थितिलाई बिग्रन नदिनको लागि, कोरोना संक्रमणबाट जोगिनुको लागि स्वास्थ्य क्षेत्रमा विस्तार गर्ने र जनतालाई स्वस्थ बनाउनु पर्छ भने अर्कोतर्फ ती स्वस्थ जनशक्तिलाई हामीले कृषि क्षेत्रको कामलाई एकदम प्रभावकारी रूपमा अगाडि बढाएर त्यसमा पर्याप्त लगानी गरेर अब हाम्रो देशलाई आत्मनिर्भरताको बाटोमा, हाम्रो आत्मनिर्भर अर्थतन्त्रको बाटोमा अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। अब हेरौँ बजेटमा यी कुराहरू सम्बोधन होलान् भन्ने हामी अपेक्षा गरौँ। अब यहाँले भन्नुभयो जस्तै गरी एउटा त दलीय राजनीतिमा दलीय सरकार भइसकेपछि त दलभित्र छलफल हुनुपर्ने हुन सकेन भन्नुभयो। दलभित्र छलफल नगर्ने, दललाई विश्वास नगर्ने अनि कुर्सीमा पुगिसकेपछि आफ्नै चाहिँ ढङ्गले आफ्नै हिसाबले काम गर्ने हो भनेदेखि त भोलि फेरि दलप्रति नागरिकको विश्वास त घट्दैन राहुल सर? त्यो निसन्देह नै हुन्छ। त्यसकारणले गर्दा मैले अघि नै भने दलीय प्रणालीमा राजनीतिक दलभित्र छलफल हुनु नितान्त आवश्यक हुन्छ। जस्तो भन्नुहोस् न, नक्साको बारेमा बालुवाटारमा सर्वदलीय बैठक भयो। त्यो सर्वदलीय बैठक हुनु राम्रै कुरा हो, तर सर्वदलीय बैठक हुनुभन्दा अगाडि आफ्नै पार्टीमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीले छलफल गराउनु पर्थ्यो। किनभने आफ्नो पार्टीभित्र एकमत गरेर आफ्ना पार्टीका नेताहरू कार्यकर्ताहरूलाई एउटा निश्चित विचारमा पुर्याएर, सहमतिमा पुर्याएर अरू राजनीतिक दलसँग कुरा गरेको भए अझ प्रधानमन्त्री, हाम्रा पार्टी अध्यक्ष, उहाँको स्थिति अझ सुदृढ हुन्थ्यो। त्यसकारण यी प्रक्रियागत कुराहरू, प्रणालीगत कुराहरूमा राम्रो ध्यान दिन नसक्दाखेरि पनि कतिपय समस्याहरू उत्पन्न हुने गरेका छन् र आगामी दिनमा यी कुराहरूलाई गम्भीर रूपमा मनन गरेर, चिन्तन गरेर यो देशलाई हामीले असल बाटोतिर, राम्रो बाटोतिर लैजानु पर्छ भनेर नेपाली जनताले जुन आशा अपेक्षा गरेका छन् त्यसलाई पुरा गर्नेतर्फ हामी अगाडि जानुपर्छ। अब यहाँले भन्नुभयो अब कृषि उत्पादनमा सरकारको आजको बजेट पनि आउला, अपेक्षा गर्न सकिन्छ भन्नुभयो, राम्रै कार्यक्रम आउला हैन। अब सरकारको नीति कार्यक्रममा पनि त्यही कुराहरूको केही सङ्केतहरू देखिएका छन्। तर अहिलेको देश संहितामा गइसकेपछि पहिला तल्लो तहको, स्थानीय तहको, त्यसपछि प्रदेश अनि केन्द्रको बजेट आइदियो भने अझ केन्द्रले अनि सबै हिसाबले चाहिँ तल्लो तहसम्म बजेटले समेटेर कार्यक्रम प्रभावकारी गर्न सकिने जस्तो केही आवाजहरू उठेका छन्। यसप्रति के भन्नुहुन्छ? अहिलेको हाम्रो जुन प्रणाली छ यो प्रणालीमा स्थानीय तह, प्रदेश सरकारलाई क्रियाशील नबनाएर त हामी तल आधारभूत जनतामा प्रभावकारी रूपमा जानै सक्दैनौँ। त्यसकारण तपाईँ जुन कुरा गर्नुभएको छ एकदमै स्वाभाविक हो। त्यसैले हाम्रो कृषि क्षेत्रको कुरा गर्दा सहकारी प्रणालीलाई हामीले जुन हाम्रो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण खम्बा पनि मानेका छौँ, यी सम्पूर्ण कुराहरूलाई अगाडि बढाउनुको लागि स्थानीय तह, प्रदेश सरकारलाई सँगसँगै अगाडि बढाउनुपर्छ र त्यसको लागि समग्र राष्ट्रिय एउटा दृष्टिकोणबाट, राष्ट्रिय कार्ययोजनाबाट मार्गदर्शन सङ्घीय सरकारले गर्नुपर्छ। अब मार्गदर्शन त सङ्घीय सरकारले गर्ने राहुल सर, तर अहिले कोरोनाकै प्रभावमा हेर्ने हो भने केही दिन अगाडि हामीले केही स्थानीय सरकार प्रमुखहरूसँग, नगरपालिका त्यसै गरी उपमहानगरपालिकाका प्रमुखहरूसँग, अझ विशेष गरी नगरपालिका सङ्घका अध्यक्षज्यूसँग पनि हामीले दिलखन नगरपालिकाका मेयर साहबसँग कुराकानी गऱ्यौँ कि केन्द्रीय सरकार कहाँनिर छ, हामीले देखाइदिनु पर्यो, खोजिदिनु पर्यो भनेर हामीलाई चाहे धुलिखेल नगरपालिका मेयर साहब हुनुहोस्, चाहे दोलखाका नगरपालिकाका हुनुहोस्, भीमेश्वर नगरपालिकाका, चाहे चाहिँ पश्चिमका अरू दुई चाडा हुनुहोस्, उहाँहरूको त्यो आवाज सुन्दाखेरि कतै कतै केन्द्रीय सरकारले अहिले पछिल्लो यो कोरोनाको प्रभावमा आवश्यक पर्ने चाहे पिपीका कुराहरू होलान्, चाहे अरू चाहिँ सहुलियत कुराहरू होलान्, अथवा लकडाउन पीडितहरूलाई चाहिँ राहत व्यवस्थापनका कुराहरू होलान्, तर केन्द्रबाट कुनै पनि बजेट कार्यक्रम नपुग्दाखेरि त स्थानीय तहले आफ्नै हिसाबले थेगिरहँदाखेरि केन्द्रीय सरकार कहाँनिर छ भनेर खोज्नेतिर लाग्नु भएको छ स्थानीय सरकार। यो त अलिकति विडम्बना भएन र? हामी यो संहिताकै प्रारम्भिक अभ्यासमा छौँ। संहिता हाम्रो कुनै लामो अनुभवको विषय होइन। हाम्रो देश एउटा यस्तो देश छ जहाँ यो संहिताका जुन रूप हामीले अपनाएका छौँ, अब यो कति आवश्यक थियो थिएन आदि भन्ने प्राज्ञिक क्षेत्रमा बहस चलिरहेकै छ। तर जेसुकै होस्, अहिले हामीले संहिता अपनाइसकेको हुनाले स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारका कार्यक्षेत्र, तिनले गर्नुपर्ने काम हामीले विभाजित पनि गरेका छौँ। कानुन बमोजिम संविधान र कानुनले हामीले त्यसलाई निर्क्युल गरेका छौँ। यो स्थिति एकातिर छ, तर अर्कोतर्फ सँगसँगै यो कोरोनाको प्राकृतिक प्रकोपको जुन हामीले सामना गर्नुपर्ने अवस्था उत्पन्न भएको छ, यो अवस्थामा स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले समन्वयात्मक रूपमा अगाडि बढ्ने र राज्यको सम्पूर्ण क्षमतालाई आफ्नो अधिकार क्षेत्रभित्र के कति छ त्यसलाई सम्पूर्ण रूपमा परिचालित गर्ने काम गर्नुपर्छ।
अब कुन स्थानीय तहले उहाँहरूलाई के समस्या पर्यो, उहाँहरूले प्रदेश सरकारलाई कति भन्नुभएको छ या प्रदेश सरकारले सङ्घ सरकारलाई कति भनेको छ, त्यो त मलाई विस्तृत रूपमा थाहा हुने कुरा भएन। तर म यति भन्न सक्छु कि अहिले हाम्रो राज्यको सम्पूर्ण क्षमता त्यो स्थानीय तहमा पनि गएको हुन्छ, प्रदेशमा पनि गएको हुन्छ। त्यो क्षमतालाई एक ठाउँमा समानात्मक रूपले अगाडि बढाएर यो प्रकोपबाट नेपाल र नेपाली जनतालाई सुरक्षित गर्न सक्रिय भूमिका खेल्नुपर्ने सबैको दायित्व हो। अब यहाँले भने जस्तै गरी बेला बखत यहाँ पनि अलिकति चर्को आवाज पार्टीभित्र उठाइरहनु भएको छ राहुल सर। यहाँले आवाज उठाउँदै गर्दाखेरि आज हामी पश्चिमतिर हेर्छौँ छाउपडीको समस्या त्यत्तिकै छ, तराईतिर हेर्छौँ दाइजो प्रथाको समस्या त्यत्तिकै छ। हामी अब जातित्वको हिसाबले हेर्छौँ भने तल्लो जातिलाई माथिल्लो हेप्ने वर्ग अझै पनि कायम छ। यसो हुँदाखेरि संविधानमा पनि यी कुराहरू चाहिँ उल्लेख भए पनि व्यवहारता आउन नसक्दाखेरि सरकारप्रति प्रश्नै प्रश्न उठ्छन् र यहाँहरू जस्तो प्रखर व्यक्तिहरू पनि पार्टीभित्र प्रश्न उठाउनुहुन्छ। तर यसले कहिले पूर्ण रूप पाउला र कहिले चाहिँ ती वर्गहरूले मुक्ति पाउलान्, के आशा गर्न सकिन्छ? अझै यो समय लम्बिएला अथवा आशा गरौँ केही वर्षमा यो 5 वर्ष कार्यकाल पहिलो चाहिँ यो 2/3 बढी बहुमतको सरकारको कार्यकालमा यी कामहरू केही परिवर्तन हुन सक्लान्? यी कुरीतिहरू नेपाली समाजमा धेरै लामो समयदेखि रहेका कुरीतिहरू हुन्। हाम्रो समाज कुनै बेला अझ धेरै कुरीति र विकृतिहरूबाट ग्रसित थियो र जनता त्यसबाट धेरै पीडित थिए। तुलनात्मक रूपमा यो समाज परिवर्तनको क्रममा, राजनीतिक परिवर्तनको क्रममा धेरै कुराहरू हटेका पनि छन्। तर तपाईँले भन्नुभए जस्ता कतिपय कुरीतिको रूपमा, कतिपय गलत प्रचलनको रूपमा, कतिपय अन्धविश्वासको रूपमा हाम्रो समाजमा अझै पनि छन्। तर धेरै ठुलो परिवर्तन पनि भएको छ। सँगसँगै अब हामीले सकारात्मक परिवर्तनलाई संस्थागत गर्दै जाने र त्यसका अनुभवहरूबाट पाठ सिक्दै जाने र त्यसका गलत पक्षहरूलाई हामीले हटाउँदै जाने काम गर्नुपर्छ। केही कामहरू भएका पनि छन्, अझ कतिपय काम गर्नलाई हामीले त्यसका कानुनी प्रावधानका साथसाथै हामीले सामाजिक चेतना र सामाजिक रूपान्तरण, राजनीतिक चेतनाका साथसाथै हामीले जनतामा जागरणको अभियानलाई पनि अगाडि बढाउनुपर्छ। त्यसो भयो भने मलाई लाग्छ क्रमशः यी कुराहरू न्यून हुँदै जानेछन्। लोकतन्त्र गणतन्त्रको संस्थागत विकास गर्ने क्रममा यहाँहरू जस्ता नेताहरूको भूमिका अहम रहन सकोस्। आज महत्त्वपूर्ण दिवसको दिनमा समय दिनुभयो, आफ्नो कुरा राखिदिनुभयो। राहुल सर, यहाँलाई धन्यवाद छ। तपाईँ र तपाईँको यो टेलिभिजनमा काम गर्ने सम्पूर्ण साथीहरूलाई पनि म नेपाली जनता सँगसँगै हार्दिक शुभकामना दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद छ यहाँलाई। धन्यवाद। आजको कार्यक्रममा हामीसँग यतिखेर नेकपाका नेता, स्थायी कमिटी सदस्य र पूर्व मन्त्री भीम रावल हुनुहुन्थ्यो। पछिल्लो घटनाक्रमहरू हेर्दाखेरि नेपाल लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको 1 दशकभन्दा माथिको यति लामो समय हुँदाखेरि पनि नागरिकका समस्या, गुनासा, पीडासँगै परिवर्तनका सम्वाहकका रूपमा रहेका परिवर्तनका ती सम्भावनाहरू अझै पनि परिवर्तन हुन नसक्नु, पछिल्लो पटकको एउटा घटना, रुकुमको एउटा घटनाले त्यस्तो खालको एउटा दर्दनाक नेपाली समाजको एउटा उदाहरण दियो कि ती त्यस्ता त उदाहरणका प्रतिनिधि पात्र मात्रै हुन्। नेपाली हामी रहँला कहाँ, नेपालै नरहे। पहिलो कुरा त हाम्रा नेपाल रहनु पर्यो। यहाँका सिमाना, यहाँका नाका, यहाँका मठ मन्दिर, यहाँका तीर्थस्थल, यहाँका नदीनाला, यहाँको कला, संस्कृति, रीतिरिवाज, वेशभूषा, भाषा, संस्कृति, नेपालको पहिचान त हरेक होला। नेपालको राष्ट्रिय जनावर होला, नेपालको राष्ट्रिय पंक्षी होला, नेपालको राष्ट्रिय पोसाक होला। बहुजाति, बहुभाषा, बहुधर्म, बहुसंस्कृतिक हामी विविधतामा एकतामा बाँधिएका धर्मनिरपेक्षका कुराहरू आइसकेपछि हामी आफ्नो स्वतन्त्रमा बाँचेका समुदायभित्र बसोबास गर्नेहरू लोकतन्त्र गणतन्त्र कुन चरीको नाम हो भन्ने प्रश्न हामीले गर्नु नपरोस् भन्ने आवाजहरू उठिरहेका छन्। सँगै अझै पनि लोकतन्त्र गणतन्त्र ती त्यस्ता वर्गलाई आएको छैन जुन वर्गहरू आज एउटा प्रेमको नाउँमा बलिदानको शिकार बनिरहेका छन्। ती त्यस्ता वर्गलाई लोकतन्त्र आउनुपर्छ, ती त्यस्ता वर्गलाई गणतन्त्र आउनुपर्छ जसले स्वाभिमानी नेपाली, आत्मसम्मान नेपाली भएर बाँच्न सक्नुपर्छ। 55-30-222 तपाईँ पनि आजको गणतन्त्र दिवसको अवसरमा शुभकामनासँगै भनाइराख्न आउन सक्नुहुन्छ। यतिखेर छोटो आधुनिक समय रहेको छ। छोटो आधुनिक समयसँगै कोरोनाको प्रभाव, कोरोनाको सन्तासमा छौँ हामी। हजारको सङ्ख्या नजिक हामी नेपालीहरू सङ्क्रमितहरू भइसकेका छन् नेपालमा। पछिल्लो पटक छिमेकी मुलुकबाट फर्केर आउनेहरूको लर्को छ। आशा गरौँ, अपेक्षा गरौँ कोरोनाको कारणले देशको अर्थतन्त्र डामाडोल हुने बाटोतिर नजाओस्, मृत्यु हुनेको सङ्ख्या नबढोस्, सङ्क्रमितको सङ्ख्या
नबढोस् भन्दा भन्दै बढ्दै गयो, तर निको भएर घर फर्किनेहरूको लर्को बढोस्, यही कामनाको साथमा छोटो आधुनिक समय तपाईँ फेसबुक लाइभ, युट्युब च्यानल मार्फत र टेलिभिजन सेटमा कार्यक्रम कोरोनाको सन्तान देश हेर्नको लागि नजिक रहनुहोला। यो छोटो आधुनिक समय सँगसँगै कोरोनाको सन्तासमा देश विषम परिस्थितिको विशेष कार्यक्रममा पुनः स्वागत छ। म कार्यक्रम सञ्चालक भवानी छेत्री। देश बन्दाबन्दीको लामो समयसम्म पुगिसकेको छ। आज जेठ 15 गते 65 दिनभन्दा माथि, आज 66 दिन बन्दाबन्दीको अवस्थामा हामी पुगिसकेका छौँ। त्यसैले पनि यो बन्दाबन्दीको अवस्था, बन्दाबन्दीको परिस्थिति सँगै देशको आमूल परिवर्तनको लागि हिजो शहीद भएका शहीदहरूप्रति उच्च सम्मान गर्दै आजको कार्यक्रमलाई हामीले विशेष कार्यक्रम बनाउने कोसिस गरेका छौँ। शहीदहरूप्रतिको सलाम सम्मानसँगै देशको परिवर्तनका संवाहकको रूपमा रहेका पछिल्ला आशलाग्दा दिनहरू खोज्दै खोज्दै हिँड्ने क्रममा नेपालमा संविधान त जारी भयो, संहितामा देश त गयो, लोकतन्त्र गणतन्त्र स्थापना भए, नागरिकका अझै पनि आर्थिक समस्याहरू, समुदायभित्रका सामाजिक समस्याहरू, विकृति, विसङ्गति, कुरीति, कुसंस्कृतिका अन्त्यहरू हुन नसक्दाखेरि देशको परिस्थिति सोचे जस्तो, नागरिकले अपेक्षा गरे जस्तो हुन सकेको छैन। 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र स्थापना 104 वर्षे राणा शासनको अन्त्यसँगै प्रजातन्त्रको स्थापना गर्दाखेरि जति हर्षित थिए नेपाली, पछिल्ला घटनाक्रमहरू बढ्दै बढ्दै आउँदाखेरि 46-47 को आन्दोलन, 47 सालको संविधान, 52 सालको फेरि अर्को 10 वर्षे जनयुद्धको घोषणा, 62-63 को शान्ति सम्झौता सँगसँगैको जनआन्दोलन, 63 सालमा फेरि आएर वैशाख 11 गति लोकतन्त्रको स्थापना, यी हाम्रा यो गणतन्त्र ल्याउनका लागि प्राप्त भएका राजनीतिक उपलब्धिहरू हुन्। तर पनि सदैवदेखि दबेर बसेको, जरो गाडेर बसेको समुदायको परिवर्तनका ती जराहरू उखेल्न नसक्दाखेरि आज अकालमा छोरीचेलीहरूको मृत्यु हुनु परेको छ। एउटा सामान्य प्राकृतिक परिवर्तनको 28 दिनमा हाम्रा आमा दिदीबहिनीहरूको प्राकृतिक शारीरिक परिवर्तनको एउटा विषयलाई लिएर कतिपय छाउगोठहरूमा बास बस्नु परेको छ। छाउगोठमा त्यहीँ गएर बलात्कार गर्ने, त्यहीँ बाहिरबाट फेरि जङ्गली जीव जनावर, भुइँमा घस्रिने सर्प लगायतका जनावरको शिकार बन्नुपर्ने। तराई भेगतिर देख्छौँ हामी दाइजो प्रथा, छोरी जन्मिन हुर्काउने, बढाउने, पढाउने, अनि फेरि बाबुले कमाएको सम्पत्ति फेरि दाइजोमा ज्वाइँ सापलाई दिएर विवाह गर्ने यो प्रथा। अनि हामी हेर्छौँ दलित जनजाति समुदायभित्र जातीय रूपमा हेप्ने, होच्याउने, दबाउने, सँगै अझ भनौँ विशेष गरी दलित समुदायमा दलित भनिसकेपछि छोएको पानी नै खानु नहुने, अनि त्यहाँ विवाह बारीको त कुरै पर जाओस्, घर नजिक आउनु नहुने, घरको सकभर कसैको दैलो टेक्नु नहुने, कसैको आँगन टेक्नु नहुने, कसैको दलान टेक्नु नहुने, दैलोभित्र जाने त परै जाओस्। यी खालका संस्कारहरू, यी कुरीतिहरू अझै पनि अन्त्य हुन सकेका छैनन्। त्यसैले नारी दिवसको आवाज उठाउँछौँ हामी मजदुर दिवसको आवाज उठाउँछौँ हामी। एउटा मजदुरले रोजीरोटी गर्छ, तर उसले गरेको परिश्रमको मूल्य उसले समयमा पाउँदैन। उसले परिश्रमको उचित मूल्य र प्राप्त गर्नुपर्ने समयमा मूल्य पाउँदैन। आज श्रमिकहरू मरिरहेका छन्, तर नारा लाउँछौँ हामी श्रमिक दिवस, नारी दिवस। नारी दिवसका नारा, श्रमिक मजदुर दिवसका नारा, लोकतन्त्रका नारा, गणतन्त्रका नारा जति नै आए पनि हुने खानीका लागि नाराहरू नाराको रूपमा, आन्दोलनको रूपमा, उपलब्धिको रूपमा
विकासको रूपमा परिवर्तन भए भनेर हौसला प्रदान गर्ने अनि सार्वजनिक सञ्चार माध्यमहरूमा वकालत गर्ने नाराहरू आए भनेर हङ्गामा मचाउने मात्रै भएका छन्। तर हुँदा खाने वर्गका लागि जसले दिनभरि चाहे त्यो त्रिशुलीको किनारमा बालुवा चाल्ने किन नहोस्, चाहे त्यो काठमाडौँको टोखामा गिटी बोक्ने किन नहोस्, चाहे त्यो बानेश्वरको चोकको आसपासमा घरको रङ पेन्टिङ गर्ने किन नहोस्, चाहे त्यो ललितपुरको ग्वारकोमा 7 तले बिल्डिङमा इँटा जोड्ने काम किन नहोस्, ती सबैमा गणतन्त्र आउनुपर्छ। ती सबैको लागि गणतन्त्र संस्थागत हुनुपर्छ। तर त्यो दिन आउन सकेको छैन। 55-30-222 हामी तपाईँलाई पनि निम्ता गर्छौँ। आज गणतन्त्र दिवस, सरकारको वार्षिक बजेट पनि आजै यतिखेर 1:35 गइसकेको छ स्टुडियोको घडीमा। अब लगभग 2.5 घण्टा पछाडि सरकारको आगामी आर्थिक वर्षको वार्षिक बजेट आउँदैछ। माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यूले बजेट भाषण गर्दै हुनुहुन्छ। आशा गरौँ सरकारको बजेटले दैनिक 1800-2000 अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशी मुलुकहरूतिर उड्ने नेपालीहरू उड्नु नपरोस्। छिमेकी सीमा नाकाहरू, तराईका सीमा नाकाहरू, जोगमुनी भन्सार होला, वीरगञ्ज भन्सार होला, जनकपुर नाका होला, छुट्टी भन्सारहरू होलान् होइन। विभिन्न खाले हाम्रा चाहिँ कर्णाली, सुदूरपश्चिम, त्यसै गरी 5 नम्बर प्रदेश, 2 नम्बर 1 नम्बरका हाम्रा हरेक सीमा नाकाहरू छन्। गण्डकीका यी नाकाहरूबाट छिमेकी मुलुक भारततिर श्रम बेच्न जान नपरोस्। अपेक्षा गरौँ यही देशमा सुन फलाउन सकौँ, यही देशमा तामा खानीहरू खोल्न सकौँ, यही देशमा फलाम खानीहरू खोल्न सकौँ। रामेछापको गोकुलगङ्गा गाउँपालिकाको वडा नम्बर 2 ठोसेमा इतिहास रचेको फलाम खानी छ भनेर सबैले बोल्न सकौँ। दोलखाको सुन खानीमा सुन छ, त्यहाँ सुनको उत्खनन गरौँ भनेर सुन खानी छ भनेर खोल्न सकौँ। तामा खानी छ भनेर हामी तामा खोल्न सकौँ। दैलेखमा ग्यासका, मट्टीतेलका, पेट्रोल डिजलका सम्भावनाका पानीहरू बगेर गइरहेका छन्। पानीमा आगो बलिरहेको छ, त्यहाँ ग्यास पाइन्छ कि उत्खनन गर्न सकौँ। इलामको चियाले मूल्य पाओस्, सर्लाहीको उखुले मूल्य पाओस्, झापाको किसानले उत्पादन गरेको धानले मूल्य पाओस्, सोलुको नाम्चे बजारमा बसेर थाप्लोमा भारी बोक्नेहरूले आत्मसम्मान पाउन्। गोर्खाको बारपाकमा भूकम्पले पीडित भएर भर्खर बनाएको झुप्रोमा आनन्दले बसेर त्यहाँको एउटा गुरुङले नयाँ जीवन पाएको महसुस गर्न पाउन्। आजको गणतन्त्र दिवसले यही गरिदिनुपर्छ। आजको गणतन्त्र दिवसले सरकारको वार्षिक बजेटले ती त्यस्ता खाले क्षेत्र र एरियालाई समेट्न सक्नुपर्छ। 7 प्रदेश, 77 जिल्ला, 753 स्थानीय सरकार भएको देश, तर दुर्भाग्य 3 वर्ष लामो समय भइसकेको छ स्थानीय सरकारको बागडोर सम्हाल्नुभएका, स्थानीय सरकारको गठन भइसकेको अथवा निर्वाचन भएर स्थानीय सरकार स्थापना भइसकेको। तर नीति निर्माण गर्ने क्रम सँगसँगै, बसोबास गर्ने सँगसँगै, भूगोलमा आवश्यक पर्ने जनशक्ति व्यवस्थापन सँगसँगै यो 3 वर्षको समय पुरा भइसकेको छ। अब बाँकी रहेको 2 वर्ष कार्यकालमा कति काम गर्न सकिन्छ भन्ने चाहिँ प्रश्न उठिरहेको छ। अपेक्षा गरौँ अबको 2 वर्षमा केही परिवर्तनका अरू सम्भावनाहरू देख्न सकौँ। तपाईँका पनि त्यस्ता खाले सुझावहरू आजको गणतन्त्र दिवसको अवसरमा, जिज्ञासाहरू, केही भनाइहरू, केही त्यस्ता टिका टिप्पणीहरू, केही आवाजहरू राख्न चाहनुहुन्छ, आउनुहोस् 55-30-222 मा। 55-30-222 मा गणतन्त्र दिवसको अवसरमा आउन सक्नुहुन्छ कि पछिल्लो पटक सीमा नाका, हाम्रा मिचिएका सीमा नाकाको विषयमा आवाज उठेका छन्। सँगै चाहिँ हाम्रा हरेक विषयवस्तुमा आवाज उठेका छन्। राष्ट्रिय एकता बलियो पार्ने क्रममा केही आवाज उठेका छन् र पछिल्ला घटनाक्रमहरूले देखाएको छ कि
नेपाली हामी रहँला कहाँ, नेपालै नरहे। नेपालीहरूको नेपाल, एकताको नेपाल, बलियो नेपाल, समृद्ध नेपाल, सुखी नेपाली, गौतम बुद्ध जन्मिएको विश्वका शान्तिका अग्रदूत जन्मिएको देश नेपाल, विश्वको सर्वोच्च शिखर सगरमाथा भएको देश नेपाल, अनि विश्वको ब्राजिल पछिको दोस्रो जलस्रोत जङ्गल जडीबुटीमा धनी राष्ट्र नेपाल। आज नेपाल धेरै कारणले जलस्रोत यहाँको जङ्गल जडीबुटीमा दोस्रो होला, तर त्यहाँको हावापानीको उत्कृष्टतामा नेपाल फेरि विश्वको पहिलो छ। गौतम बुद्ध जन्मेको हिसाबले नेपाल पहिलो छ, सगरमाथाको शिखर भएको पनि पहिलो छ। तर दुर्भाग्य यही देश नेपाल आज हामी एउटा गरिबीको लक्ष्मण रेखा, एउटा गरिबीको त्यो एउटा बिन्दु हामीले यो लक्ष्मण रेखाबाट हामीले यहाँ देख्न सक्छौँ कि यो एउटा लक्ष्मण रेखाबाट हामीले पार गरेर हामीले हाम्रा यी बीजारोपणहरू अथवा भनौँ हाम्रा यी चन्द्र र सूर्य ध्वजाभाग हाम्रा यी झन्डामुनि बसेर हामीले बोल्दै गर्दाखेरि देशको एउटा समृद्धिको, देशको एउटा सफलताको मुहार फेर्ने क्रममा हामीले यी हाम्रा सीमा नाकाहरूसँगै हाम्रो देशका राष्ट्रिय स्वाधीनताका कुराहरूमा जति जोगाउनु पर्ने हो, जति सङ्कल्प गर्नुपर्ने हो, जति हामीले आफ्नो तर्फबाट योगदान गर्नुपर्ने हो, नागरिकको तर्फबाट पनि त्यति नै गरिरहेका छौँ र कतिपय गर्न मूल्य चुकाइ पनि रहेका छौँ। हामीले निज स्वार्थ पुरा गर्नको लागि केही गलत प्रवृत्ति पनि गरेका देखिरहेका छौँ कि सीमा नाकाको विषयमा आवाज उठाउँदाखेरि थरी थरीका आवाजहरू आइरहेका छन्। हुन त लोकतन्त्र गणतन्त्र हो, आफ्नो आवाज राख्न पाइन्छ, तर यथेष्ट प्रमाण नेपालका सीमा नाकाहरू नेपालकै हुन् भन्दै गर्दाखेरि पनि, छिमेकी मुलुकहरूलाई चिडाउनु हुँदैन भन्दै गर्दाखेरि पनि केही छिमेकी मुलुकका आवाजहरू सुन्यो भने नेपाललाई कतै, नेपालको नेतृत्वलाई कतै लकडाउनको यो कोरोनाको सन्तासमा केही स्वास्थ्य सामग्री दिएर पो खुसी पार्दै नेपालका सीमा नाका उतै पो जोड्ने पो हुन् कि नेपाललाई कतै अहिले पछिल्लो पटक एउटा अड्किएर बसेको 50 करोड चान्जुनको अनुदानको एउटा पैसा एमसिसीको कुरा जोडिएको छ, कतै यसले पनि हामीलाई अप्ठ्यारो पार्ने पो हो कि, अथवा नेपालमा ठुल्ठुला लगानीहरू गर्न आउने क्रममा फेरि भित्री रूपमा राजनीतिक चलखेल गरेर नेपाललाई अप्ठ्यारोमा पार्ने हो कि। हामी नेपालीहरू एउटा उखान छ कि ढल्कु जता मल्खु उतै ढल्कु हो, त्यही उखान जस्तै हामी कतै ढल्किने पो हो कि भन्ने प्रश्नहरू पनि नागरिकबाट उठिरहेका छन्। भलै त्यस्तो नहोस्, हुनु हुँदैन, हुन दिनु हुँदैन। र लोकतन्त्र गणतन्त्रले दिएका सिकाएका पाठहरूमा केही एक दुईटा पाठहरू केलाउनु पनि पर्ने हुन्छ। नागरिक स्वतन्त्रता भन्दैमा नागरिकमा छाडतन्त्र भन्ने चाहिँ होइन। फेरि आफ्नो अभिव्यक्ति, आफ्नो विचार स्वतन्त्र राख्न पाइन्छ, तर छाडतन्त्र भएर होइन, छाडा भएर होइन। नागरिकको प्रत्यक्ष सहभागिता, नागरिकबाटै, जनताबाटै निर्वाचित जनताले लेखेको संविधान देशमा आयो, तर फेरि नागरिकले यो पनि बुझ्नु भएन कि मेरो पार्टी, म राम्रो, मेरो व्यक्ति, मेरो नाता, मेरो आफन्त, यहाँनिर हामीले अझै पनि हिजो एउटा निर्मला हत्याकाण्डको विषयलाई जोडेर पनि हामी हेर्छौँ भने त्यति ठुलो बलात्कार पछिको हत्याकाण्ड भयो, तर आज निर्मलाका बाबुको निधन भयो। निर्मलाका विषयमा आफ्ना बाबुआमाले अनसनै बस्नु पर्यो। निर्मलाको विषयमा आवाज उठाउँदाखेरि सारा नेपालीहरू स्तब्ध भए। तर दुर्भाग्यवश एउटी अबोध बालिका जो भर्खर लाउँ लाउँ खाउँ खाउँ केही गरौँ, पढौँ, अगाडि बढौँ भन्ने विषयमा भर्खर बामे सर्दै गरेकी एउटा चेली बलात्कारको शिकार भएर अन्ततः मृत्युको मुखमा पुगिन्। हामी नागरिकबाट पनि हामीले जिताएर, हामीले भोट दिएर सम्मानित सदनसम्म, सम्मानित ठाउँसम्म, सम्मानित कुर्सीसम्म पुर्याएका व्यक्तिबाट पनि कतै
गलत खालको प्रवृत्ति त भएको छैन भन्ने पनि प्रश्नहरू उठिरहेका छन्। सँगै एउटा बिका समुदायको छोराले एउटा मल्ल समुदायको छोरीलाई वर्षौँदेखि मन पराएको, वर्षौँदेखि बिका परिवारको घरसम्म मल्ल परिवारको छोरी आउने जाने गरेको, बस्ने खाने गरेको, तर उनीहरूले जीवनसँगै यात्रा गर्ने भनेर कोसिस गर्दाखेरि अन्ततः कुटाई खाई नदीमा फ्यालिएर मारिएको भन्ने विषय अहिले उठिरहेको छ। वास्तविकता के हो त्यसको वास्तविकता त केलाउने बाँकी छ। तर यो स्थिति पनि यो गणतन्त्रले ल्याउँदैन होला भनेर चाहे त्यो मधेस आन्दोलन, मुस्लिम महिला, दलित जनजाति, पिछडिएको वर्ग, हरेक क्षेत्र, हामी तराईको एउटा मुसहर बस्तीलाई हेर्छौँ, एउटा वादी समुदायलाई हेर्छौँ, हरेक समुदाय हरेक क्षेत्रले आफ्ना हक र अधिकार, हामी सबै जात जाति धर्म संस्कृतिको एउटै साझा फुलबारी। यहाँ जात जाति धर्म संस्कृति लिङ्ग पहिचानको विषयमा दुईवटा मात्रै जातको विषयमा, एउटा पुरुष एउटा महिला भनेर दुईटा मात्रै जातको विषयमा आवाज उठायौँ। तर हो त्यहाँभित्र पनि स्वतन्त्रता छ। कोही कसैको घरमा प्रवेश गर्दैन भने उसलाई जबरजस्ती छैन। कोही कसैको घरमा व्यक्तिगत रूपमा भेटघाट गराउँदैन भने त्यहाँ जबरजस्ती छैन। तर एउटा सार्वजनिक धारोमा पानी छोएको नचल्ने, एउटा मठ मन्दिरमा प्रवेश गर्न नपाइने, एउटा तीर्थस्थलमा नुहाउन नपाइने, एउटा समुदायमा बसेर खुलेर आफ्नो स्वतन्त्रता, प्रेस स्वतन्त्रताको कुरा होला, सूचनाको अधिकारको कुरा होला, नागरिक स्वतन्त्रताको कुरा होला, मानव अधिकारको कुराहरू होला, ती कुनै पनि अधिकारहरू प्रयोग गर्न नपाइने अनि खुलेर कसैले उपल्लो माथिल्लो जातिसँग तल्लो जातिको छोराले छोरीले प्रेम गर्न नपाइने, विवाह गर्न नपाइने, यो कस्तो विडम्बना। यसैको लागि हो त लोकतन्त्र, यसैको लागि हो त गणतन्त्र। यिनै जाबाट उठिरहेका छन्। लोकतन्त्र गणतन्त्र यदि यी र यस्ता खाले वर्गको लागि हो भनेदेखि ती र त्यस्ता खाले समस्याहरू मुक्त हुनुपर्छ। नागरिकले मुक्तिको बाटो लिनुपर्छ। विचार स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रताको मुलुकमा हरेक कुरा हामीलाई आजकै मात्रै अतिथि भीम रावलले भन्नुभयो जस्तै गरी अबको आन्दोलन, अबको राजनीतिक परिवर्तनमा कुनै पनि काम गर्दाखेरि नेतृत्वमा बस्नेहरूले आफ्नो टिमभित्र, सङ्गठनभित्र, पार्टीभित्र घनीभूत छलफल गर्दै त्यसको एउटा ठोस निष्कर्ष निचोड निकालेर अनि फेरि बहुपार्टी मल्टिपार्टी सिस्टमको यो लोकतन्त्रमा अनि निश्चित निर्णय गर्नको लागि, निर्णयात्मक आदेश दिनको लागि एउटा छलफल चलाउनु जरुरी पनि देखिन्छ। ती छलफलहरू नचल्दा, ती विषयवस्तुहरूमा बहसहरू प्रवेश नगर्दा कतै कतै सत्तामा बस्नेहरूले आफ्नो सत्ता स्वार्थ पुरा गर्न सत्ताको दुरुपयोग गरिएको हो कि भन्ने प्रश्न उठिरहेको छ। त्यसप्रति फेरि नागरिकले जनबाट सचेतना गराउनु जरुरी छ। तराईको मुसहर बस्तीको एउटा मुसहरले न्याय पाउनुपर्छ। चितवनको एउटा लोथरको बस्तीको चेपाङले न्याय पाउनुपर्छ। गोर्खाको एउटा गुरुङले न्याय पाउनुपर्छ। सोलुको एउटा शेर्पाले न्याय पाउनुपर्छ। ओखलढुङको एउटा त्यो विकले न्याय पाउनुपर्छ। रुकुमको त्यो एउटा विकले न्याय पाउनुपर्छ। दलित जनजाति, मुस्लिम, महिला वर्ग भनेर महिला भन्न कमजोरी ठान्न पाइँदैन, हेप्न पाइँदैन, होच्याउन पाइँदैन। तिनी महिला आमाहरूबाट जन्मिएका हामी पुरुषहरू, पुरुष प्रधान देश भएर होला महिलाप्रति हामीले हेर्ने दृष्टिकोण फरक छ। आमा दिदीबहिनी सम्मान व्यवहार गर्न सिक्नुपर्छ। आजको गणतन्त्र दिवसको अवसरमा, आजको महत्त्वपूर्ण समयमा कार्यक्रमको विषय मैले लगभग बिट मार्नै लागेँ। एक दुईवटा कुरा अन्तिममा मैले जोड्न यो पनि चाहेको छु कि चाहे पत्रकार, चाहे डाक्टर, चाहे प्रहरी, प्रेस, मेडिकल क्षेत्र, मेडिकल डाक्टर र प्रहरी लगायतका
यी तीनटा क्षेत्र आजको यो कोरोनामा फ्रन्टलाइनमा बसेर काम गरिरहेका छन्। हो, त्यहाँ कुनै महिला छैनन्, त्यहाँ कुनै पुरुष छैनन्, त्यहाँ सबै छन्। त्यहाँ यो मात्रै त्यो मात्रै ऊ मात्रै भन्दा पनि सबै व्यक्तिहरूको योगदान यो देशको यो कोरोनाको सन्तासमा देश हुँदाखेरि यसलाई जोगाउने क्रममा लागिरहेका छन्, लडिरहेका छन्, कोरोनाबाट सङ्क्रमित भइरहेका छन्। यी तीनटै क्षेत्र अछुतो छैनन्। तर आजको यो दिनमा उभिएर कुरा गर्नुपर्दा ती र त्यस्ता वर्ग जसको विषयमा हामीले आज आवाज उठायौँ, यिनले मुक्ति पाउनुपर्छ, बालविवाह अन्त्य हुनुपर्छ, दाइजो प्रथा अन्त्य हुनुपर्छ, छाउपडी प्रथा अन्त्य हुनुपर्छ, जातित्वको होच्याउने प्रथा, जातित्वको प्रथा अन्त्य हुनुपर्छ र सिङ्गो एकताको लागि सिङ्गो देश निर्माण गर्न हिमाल पहाड तराई कोही छैन पराई, जात जाति धर्म संस्कृति मठ मन्दिर तीर्थस्थल सबै ठाउँमा स्वतन्त्र रूपमा प्रवेश गर्न पाउनुपर्छ। त्यही नै हो अधिकार, त्यही नै हो लोकतन्त्र, त्यही नै हो आजको जेठ 15 गते ल्याउनको लागि 19 दिने जनआन्दोलन, 46, 47 र 62, 63 को जनआन्दोलन र 17,000ले 10 वर्ष जनयुद्धमा दिएको योगदानसँगै जनआन्दोलनका शहीद घाइते सबैले दिएको योगदानको दिन नै आज त्यसैको लागि हो जब ती सबै तह र तबका क्षेत्र र वर्गका समुदायले मुक्ति पाउनुपर्छ कि ती समस्याबाट मुक्ति हुनुपर्छ। कोरोनाको सन्तासमा देश विषम परिस्थितिको यो अर्को श्रृङ्खलाको आजको कार्यक्रम यति नै। आज सरकारको वार्षिक बजेट आउँदैछ। भोलिबाट सरकारको वार्षिक बजेट, त्यसका लक्षित कार्यक्रमहरू, अपेक्षाहरू, कार्यान्वयन गर्ने क्रममा स्पष्टताहरू लगायतको विषयमा हामी छलफल गर्दै गर्दै अगाडि बढ्नेछौँ। देशको समृद्धि, समुदायको उन्नति, पिछडिएको वर्गको लक्ष्मण रेखा पार गर्ने अवसरको गति सृजना हुन सकोस्, भाइचाराको विकास गर्दै यो देशलाई समुन्नत नेपाल निर्माणमा, हाम्रै पालामा समृद्ध देश निर्माणमा, बोलेर होइन गरेर देखाउने क्रमको निर्माणमा, विकासमा अहोरात्र अगाडि बढ्ने सकारात्मक जोस, जाँगर, ऊर्जा प्राप्त हुन सकोस्, यही शुभकामनाको साथमा आजको कोरोनाको सन्तासमा देश विषम परिस्थितिको विशेष श्रृङ्खलाबाट कार्यक्रम प्रायोजन गरिदिएकोमा ज्येष्ठ पनि श्रेष्ठ पनि नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड र समिट हस्पिटल लोकन थलीलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक भवानी ढुङ्गेल कोरोनाको सन्तासमा देशबाट बिदा हुन्छु। तपाईँसँग भोलि अर्को श्रृङ्खलामा अर्को विषयवस्तुमा प्रवेश गर्नेछु। नमस्कार।